जनताको 9 अर्ब रुपैयाँ ठगीको आरोप। हाइपरफन्ड, जोसीएल, क्राउन वन, सोलेम्याक्स जस्ता पिरामिड व्यवसायमा लगानी गैर कानुनी भए पनि यसमा नेपालीहरूको आकर्षण किन र कसरी बढिरहेको छ? सुस्त नै भए पनि ठगी प्रमाणित गर्ने सरकारी प्रयास। अब काँकरभिट्टा नाकामा तपाईले भने जस्तै दैनिक विभिन्न प्रलोभनमा परेर ओरियन्ट्स कम्पनीमा चाहिँ सदस्य बन्यो र काम गर्यो भने मासिक 1 लाखसम्म कमाइ हुन्छ भन्ने खालका भ्रमहरू यहाँ मात्रै होइन, देशका नेपाल अधिराज्यभरि फिँजिएको रहेछ त्यस्तो भ्रमहरू। र व्यक्तिहरू कोही त अलरेडी पैसा फसाइसकेका, 1 लाख रुपियाँ दिएर सदस्य बनिसकेका, अनि त्यो पैसा उठाउनको लागि विभिन्न व्यक्तिहरूलाई फेरि त्यो गाउँ गाउँबाट सदस्य बनाउनलाई लिएर आउने क्रम पनि बढ्दो छ। साथीहरूले भन्नुभयो अब फर्म भर्नुपर्छ। एकजना अङ्कलले मेरो फर्म भरिदिनु भयो र अन्तिममा सोध्नुभयो पैसा ल्याएको छौ? मैले सोधेँ पैसा चाहिँ केका लागि, कति लाग्छ र? उहाँले नरम स्वरमा भन्नुभयो बाबु 10,000 आइसी लाग्छ, ट्रेनिङ फी हो, नसिक्ने बेलासम्मको लागि, पछि काम सिकेपछि यो तिम्रो एकाउन्टमा फिर्ता आउँछ। म गएर काम सुरु गर्ने सोचले मात्रै पैसा बोकेर आएको थिएँ। अब त मसँग घर फर्किने खर्च पनि थिएन। त्यस दिनको ट्रेनिङबाट रोक्नुभयो। अफिसको अङ्कलले भन्नुभयो म हटस्पट दिन्छु, घरमा फोन गरेर पैसा हालिदियो भन। मैले पनि घरमा भाइलाई फोन गरेर ऋण खोजेर मलाई पैसा हालिदियो, 1 हप्तामा ट्रेनिङ सकेपछि कमाइ हुन्छ अनि तिरौँला भनेर भाइलाई भने बल्ल बल्ल पैसा खोजेर बिचरा बिस्तार हालिदिएछ। There were tens of thousands of victims across the world. A lot of these people were just like the rest of us. They're no smarter, no dumber. युनिटी इन्टरनेसनलको पतन कथालाई स्मरण गर्दै ब्ल्याक लिस्टेड मोस्ट वान्टेड युनिटीका सञ्चालकहरू केही समय अघि मात्रै बहुचर्चामा आएको एउटा स्क्याम हाइपरफन्डबाट नेपाल र नेपालीहरू राम्रोसँग तङ्ग्रिन नपाउँदै अहिले बजारमा फेरि सुरु भइसकेको छ नयाँ स्क्याम किम्बे। किम्बेको अँध्यारो अनि धमिलो संसारमा प्रवेश गर्दै गर्दा म तपाईँलाई धेरै मद्दत गर्न त सक्दिनँ, तर पूर्व सूचनाको भावना अवश्य महसुस गराउन सक्छु। छोटो समयमै अनगिन्ती धन र सुरक्षित वित्तीय भविष्यको प्रतिज्ञाले अप्रत्याशित लगानीकर्ताहरूलाई किम्बेतिर आकर्षित गराइएको छ। तर के यो सबै सत्य हुन सम्भव छ त? तपाईँले गरेको लगानीमा उच्च प्रतिफलको रिपोर्टहरू मात्र फुसफुसाइएका छन्। अधिकभन्दा अधिक उत्सुक लगानीकर्ताहरू आफूले बडो मेहनतले कमाएको पैसा अब सजिलै कमाउन सबैलाई किम्बेतिर आकर्षित गर्दैछन्। तर दिनहरू हप्तामा र हप्ताहरू महिनामा परिणत हुँदै गर्दा प्रतिफलहरू साकार हुन असफल हुन्छन्। लगानीकर्ताहरूले आफू घोटालाको शिकार भएको थाहा पाएपछि तिनीहरूको मेहनतले कमाएको पैसा धोखाधडी योजनाको शून्यतामा सदाको लागि हराएको महसुस गर्दा बजारमा आतंक उत्पन्न हुन्छ। आफूले थाहा पाउँदा पाउँदै पनि अरूलाई नफसाई आफू उम्किन नपाउने बाध्यताले यसमा लागेकाहरूले अरूलाई सत्य भन्न सक्दैनन् र रुचाउँदैनन् पनि। आखिर कसरी फस्छन् त सोझा सिधा नेपाली जनताहरू यस किसिमको स्क्याममा? नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानल इन्फर्मेटिक नेपालमा। यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने कृपया छेउमै रहेको लाइक बटन थिच्नुहोला र यस्तै किसिमको विशेष जानकारी पाउनका लागि हाम्रो च्यानल इन्फर्मेटिक नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आज कुरा गरौँ र थोरै भए पनि जानौँ आखिर के हुन् त यस्ता स्क्यामहरू, कसरी चल्छन् यिनीहरू र कसरी फसाउँदैछन् यिनीहरूले सोझा सिधा नेपाली जनताहरूलाई। मल्टिलेभल मार्केटिङ स्क्याम बहुस्तरीय मार्केटिङ कम्पनीहरूलाई तिनीहरूको उच्च संरचित र प्राय हेरफेर गर्ने व्यापार तरिकाहरूको कारण केही आलोचकहरूले ठगहरूसँग तुलना गर्ने गरेको पाइन्छ। एमएलएम कम्पनीहरू वितरकहरूको पद संरचना अनुसारमा भर पर्छन्, जहाँ पिरामिडको शीर्ष स्थानमा रहेको व्यक्तिहरूले उनीहरूभन्दा तल अरूलाई भर्ती गर्छन् र तालिम दिन्छन्, जसले थप मानिसहरूलाई भर्ती र तालिम दिन्छन्। सत्य यो हो कि पिरामिडमा प्रत्येक व्यक्तिले तलका व्यक्तिहरूले गरेको बिक्रीमा कमिसन कमाउँछन्। थप रूपमा एमएलएम कम्पनीहरूले प्राय आफ्ना वितरकहरूलाई कम्पनीमा ठूलो मात्रामा समय र पैसा लगानी गर्न आवश्यक गराउँछन्, भविष्यमा ठूलो प्रतिफलको प्रतिज्ञाका साथ। त्यसैले लागत डुबाइसक्दा पनि साथीहरूले भ्रम सिर्जना गर्न छोड्दैनन्। यहाँ वितरकहरूले आफूले पहिले नै लगानी गरेको गुमाउने डरले कुनै प्रतिफल नदेखे तापनि समय र पैसा लगानी जारी राख्न बाध्य महसुस गर्छन् र नयाँ नयाँलाई भर्ती गर्दै जान्छन्। प्राय यसरी सञ्चालनमा आउने ठूला स्क्यामहरू सुरु हुन्छन् एउटै तरिकाको मल्टिलेभल मार्केटिङबाट। अहिले चल्दै गरेको किम्बे, पुराना हाम्रा बुवाहरूको पालामा AMWAY, युनिटी लाइफ, गोल्ड कोस्ट नेपाल अनि यस्तै थुप्रै नयाँ नयाँ नाम र आइडिया सहित सुरु हुन्छन् यस्ता कम्पनीहरू। ओहो, नाम सुन्दा कति भिआइपी, साँच्चै नै विदेश या विदेशी लगानीबाट सुरु भएको जस्तै, तर वास्तविकतामा निकै फरक हुन्छ।
कम्पनीको नाम जस्तै देखाउने काम पनि फरक फरक। कोही साबुन स्याम्पू बेच्ने भन्छन् त कोही फेसबुकमा लाइक कमेन्ट गरेकै भरमा लाखौँ कमाउने भन्छन्। तर सबैको फसाउने तरिका पनि एउटै, कसरी नयाँभन्दा नयाँ मानिसलाई यसमा लगानी गर्न लगाउने र अन्तिममा सबैको पैसा कुम्ल्याएर फरार हुने भन्ने मात्रै। तपाईलाई यसमा फसाइनुभन्दा पहिला अनेकौं सपनाहरू देखाइन्छ, छोटो समयमै घर, गाडी, ब्याङ्क ब्यालेन्स र विभिन्न विदेश भ्रमण, यतिसम्म कि तपाईँ त्यो सपनाको संसारमा डुबेर आफूले बहुत मेहनतले कमाएको पैसा सबै यस्ता कम्पनीहरूलाई सुम्पिन तयार बन्नुहुन्छ। नसुम्पिनु पनि कसरी? आखिर उनीहरूको देखावटी पहिरन, सान र पहिचानबाट तपाईँ पूर्ण रूपले लिप्त भइसक्नु भएको हुन्छ। अमेरिकामा गरिएको सर्वेक्षण अनुसार यस्तो MLM कम्पनीहरूमा लगानी गर्ने माथिल्लो 1% मात्रै आफ्नो पैसा निकाल्न सफल हुन्छन् भने बाँकी तल 99% को पैसा डुबेर जाने नै देखिन्छ। MLM कम्पनीहरूको सम्भावित जोखिमहरू र ठगी गर्ने रणनीतिहरूबारे सचेत हुन महत्त्वपूर्ण छ र कुनै पनि MLM अवसरमा संलग्न हुनुअघि पूर्ण अनुसन्धान गर्न र विश्वसनीय स्रोतहरूबाट सल्लाह खोज्न महत्त्वपूर्ण मानिन्छ। सत्य रहस्यले ढाकेको छ, तर पीडितहरूको डर र अनिश्चितता स्पष्ट छ। आर्थिक सुरक्षाको सपना, छोटो समयमा धेरै कमाउने लोभ आखिर निराशाको दुस्वप्नमा परिणत भएको देखिन्छ। हाइपरफन घोटालाको वास्तविकता पनि अति दुःखद रूपमा फैलिएको छ। लगानीको संसारमा झुटा प्रतिज्ञाहरूको साइरनबाट सधैँ सजग र सावधान रहनुपर्छ भनी एक कडा रिमाइन्डर हो यो हाइपरफन्ड स्क्याम। र यसै गरी अहिले सुरु भएको नयाँ किम्बेबाट दिनमै घरमा बसेर यसरी कमाउन सकिन्छ भन्दै थप मानिसहरूलाई डुबाउने कार्य भइरहेको छ, जुन अत्यन्तै दुःखदायी छ। सचेत रहनुहोस्, इन्टरनेटबाट पैसा कमाउन त्यति सजिलो छैन है। यसै पनि नेपालमा पैसा कमाउने अनि लिगली पैसा आउने च्यानल निकै थोरै छन्। नेपालमा यस्ता किसिमका कम्पनीहरू चलाउन निषेध त गरिएको छ, तर पनि थुप्रै यस्ता निषेधित कार्य गर्दै सोझा सिधा जनतालाई यस्तो भुमरीमा फसाउन नेपालीहरू नै लागेको देख्दा अचम्मको आभास हुन्छ। आखिर पैसा कमाउने रहर कसलाई नहुँदो हो र? तर यसरी कमाएको पैसाले तपाईँ कति दिन खुसी रहन सक्नुहुन्छ? आउनुहोस्, यो स्किल सहित निर्माण गरौँ एउटा यस्तो प्लेटफर्म जहाँ मेहनत गरेर हामी सबैले कमाउन सकौँ। त्यतिन्जेल होस हवास गुमाएर यस्तो नचाहिँदा सपना बुनेर आफूले दुःख र मेहनतले कमाएको आफ्नो 1 रुपैयाँ पनि यस्तालाई बाँड्न बन्द गरौँ। आफू पनि सचेत रहनुहोस् र आफ्नालाई पनि सचेत गराउन कृपया यो भिडियोलाई आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला। तपाईँलाई लागेको कुरा कमेन्टमा लेख्नुहोस् र अझै धेरै सचेतनात्मक कुराहरूको बारेमा थाहा पाउन हाम्रो च्यानल इन्फोमेटिक नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै रोचक प्रसङ्गका साथ फेरि भेटौँला। त्यतिन्जेललाई बिदा दिनुहोस्। धन्यवाद।